Every story matters. Only on Radio Nagarik 96.5. Hello and namaste. Welcome to yet another episode of Every Story Matters. This is your voice, Presa. And alongside Presa, this is me sitting here. My name is Voice Pratyush. And yes, you are tuned into Radio Nagarik 96.5 at this moment. Abako show ma we're going to present to you एउटा यस्तो story who is not only inspirational but should be हुन्छ नि एउटा politics को भावना आको मान्छे हुनुहुन्छ हाम्रो गेस्ट चाहिँ एन्ड पोलिटिक्स को भावना चाहिँ आई थिंक उहाँको कुराहरु सुन्दाखेरि अफ द रेकर्ड अन द रेकर्ड जस्तो कुरा मैले सुने I really should be aware about politics जस्तो लाग्यो मलाई. Oh my god, like when I hear this person, I feel like त्यो एउटा भित्रैबाट हुन्छ नि यस्तो मोटिभेट फिल हुने के हैन sometimes when you lack motivation go to our YouTube channel. You'll soon be up on YouTube this episode. I am pretty sure like मलाई चाहिँ त्यो like you said no feel भएको कुरा हो के I am probably gonna like dial his number and call him up for a coffee and a good talk. This person really motivates. अनि यस्तो सम्म feel भयो कि that ज्ञान हुनु पर्दो रहेछ. Right. यो politics को पनि ज्ञान हुनु पर्दो रहेछ and I should be like in a way associated with some parties or I should have some ideologies. Right. And let's not keep our listeners and our audiences waiting. Let's reveal his name. His name is, he's none other than the youth politician Sachin Timalsena. Yes, if you don't know about him, you will know about him soon. Our your story ma hunदैछ. So don't go anywhere. What's the first अब हामीले सचिन तिमलसेना जी को अब पछिको स्टोरी भनौं अथवा अरू whatever he is doing त्यसमा छिर्नु भन्दा अगाडि अहिले त we have seen him in different platforms हामी politics हरुमा हैन उहाँको अचिभमेन्ट्सहरु देखि लिएर सबै कुरा हामीले अहिले देखि नै रहेको छौं तर कसरी चाहिँ यहाँसम्म आइपुग्नलाई चाहिँ के चीजले चाहिँ what breakthrough हैन सो त्यो कुरा जान्न चाहिँ एकदम जरुरी छ and we have to dig in deep for that. So the first segment of the voice that you're going to be hearing next is going to be that of Sachin Timalsena ji, and let's see what he has to say about how he got into politics, also उहाँको family background कस्तो थियो. Let's find out more about him. नमस्ते सबैलाई, म सचिन तिमलसेना, यङ पोलिटिशियन. म चाहिँ आफूलाई एउटा एक्टिभिस्ट जसरी नै चिनाउन चाहन्छु अहिले पनि. यङ पोलिटिशियन किन भन्दाखेरि चाहिँ म आफू पोलिटिकल इश्यूजहरुमा पहिलेदेखि नै एक्टिभ थिएँ र अहिले चाहिँ अफिसियली एउटा पोलिटिकल पार्टी जोइन पनि गरेको छु. नेपाली कांग्रेस पार्टीको एउटा साधारण सदस्य र नेपाली कांग्रेस पार्टीको आइडियोलोजी मान्ने एउटा कार्यकर्ता. म चाहिँ मेरो जन्म काठमाडौँमा भए पनि मेरो बाल्यकाल र मेरो घर चाहिँ पाँचथरको एकदमै विकट ठाउँ च्याङथापु भन्ने ठाउँमा हो र मेरो ग्रोइङ अप चाहिँ एकदमै विकट ठाउँमा भएको पाँचथरमा. अनि मेरो बुवा उहाँ पनि राजनीतिमै संलग्न र उहाँकै सायद त्यो इफेक्ट थियो होला ममा, जसले गर्दाखेरि मैले पनि पोलिटिक्समा इन्ट्रेस्ट ग्यादर गरेँ र सानैदेखि मलाई रमाइलो लाग्थ्यो पोलिटिकल कुराहरू सुन्नलाई, न्युज सुन्न, पत्रिका पढ्न मलाई रमाइलो लाग्थ्यो र यो होल पोलिटिकल सिनारियोमा चाहिँ मेरो पनि ओपिनियन्सहरू बनाइरहेको थिएँ. म सायद कहिले त्यो सेन्सिबल ओपिनियन हुन्थ्यो या हुँदैन थियो, म्याच्योर्ड इनफ हुन्थ्यो हुँदैन थियो, तर मेरो ओपिनियन्सहरू चाहिँ केही न केही भइ नै रहन्थ्यो. र त्यही प्रोसेसमा जाँदै गरेपछि जब मैले चाहिँ डेभलपमेन्ट स्टडिज पढेँ ब्याचलर्समा, मास्टर्समा कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज पढेँ, तब के रियलाइज भयो भन्दा पोलिटिक्स जबसम्म सुधिँदैन या पोलिटिक्समा जब सक्षम व्यक्तिहरू आउँदैनन् र एउटा इन्स्टिट्युसन डेभलप हुँदैन तबसम्म देश विकास असम्भव कुरा हो. सो त्यो भएपछि मलाई अझै यसमा इन्ट्रेस्ट बढ्दै गयो र त्यसपछि 2017मा चाहिँ मैले आई थट इट्स भेरी इम्पोर्टेन्ट फर युथ लाइक अस टु डिरेक्टली कम इन टु द पुल इटसेल्फ, टु क्लिन द पुल रादर देन सजेस्टिङ एन्ड कमेन्टिङ फ्रम आउटसाइड जस्तो लाग्यो. त्यसपछि युथ कांग्रेस नेपाल गठन भयो. युथ कांग्रेस चाहिँ नेपाली कांग्रेसको सिद्धान्तमा आस्था राख्ने तर नेसेसरीली नेपाली कांग्रेसको लिडरशिपलाई चाहिँ मान्न नपर्ने खालको युवाहरू जति पनि छन्, विशेष गरी डेमोक्रेट्स भनौँ, हामी डेमोक्रेट्सहरूको एउटा इनिसिएसन हो, एउटा मुभमेन्ट हो, त्यो गठन भयो. त्यसको म नेसनल कोअर्डिनेटर छु र त्यसपछि अहिलेसम्म आएर हामीले चाहिँ सरकारले बनाएको पोलिसीहरूलाई वाच गर्नेदेखि लिएर चित्त नबुझ्दाखेरि त्यसको सडकमै गएर पनि विरोध गर्नेदेखि लिएर पब्लिकहरूलाई डेमोक्रेसीको बारेमा अवेयर गर्नेदेखि लिएर यस्तै कामहरू गर्दै आइरहेका छौँ. र
मेरो चाहिँ विश्वास यसमा के छ भन्दाखेरि बढीभन्दा बढी युवा राजनीतिमा आउनु त पर्छ, किन भन्दाखेरि अहिले जति पनि विकासहरू भएका छन् पछिल्लो 10, 15, 20 वर्षमा त्यो हाम्रो अहिलेको स्थापित नेताहरूलाई त्यो बुझ्न असाध्यै कठिन पर्छ। किन भन्दाखेरि उहाँहरूले देखेको संसार र अहिलेको संसारमा आकाश जमिनको फरक छ। हामी हाम्रै कुरा गरौँ न, हामी 90s किड जति पनि छौँ, हामी 90को दशकमा छौँ, 90को दशकमा जन्मेकोहरूले कति धेरै चेन्जेसहरू देखेका छौँ। त्यो आवा भन्थ्यो त्योदेखि लिएर तपाईँको चाहिँ नि वायर्ड टेलिफोनदेखि लिएर कर्डलेसदेखि लिएर अहिले फोन, टच फोन्सदेखि लिएर यति धेरै डेभलपमेन्ट अहिले भइसकेको छ। हामीलाई यो फास्ट मुभिङ डेभलपमेन्ट क्याचअप गर्न गाह्रो भइरहेको बेलामा हाम्रो अहिलेको स्थापित नेताहरू जो चाहिँ 60 कटिसक्नु भएछ, विशेष गरी उहाँहरूलाई भनेको उहाँहरूले त्यो बुझ्नु लगभग असम्भव कुरा जस्तो हो। तर उहाँहरूलाई त्यो भन्दै गर्दाखेरि एउटा धन्यवाद दिने पात्र पनि ठुलो छ, किनभने नेपालको यस्तो विकराल राजनीतिक इतिहासमा पनि उहाँहरूले नेपाललाई एउटा संविधान दिएर एउटा बाटो दिनुभएको छ अहिले। तर त्यो एक ठाउँमा सम्मानका साथ राखेर नयाँ युवाहरू राजनीतिमा त आउनुपर्छ, तर राजनीतिमा आउँदै गर्दाखेरि पूर्ण तयारी गरेर आउनुपर्छ भनेर चाहिँ मैले यो क्याम्पेन चलाइरहेको छु। Alright, so you just heard a very youthful voice of politics. Right, the future of politics भन्दा पनि गलत नहोला यो उसमा कन्टेक्स्टमा चाहिँ, because he is gearing up, he is all ready to get into politics, but before that he wants to gather experiences. Yeah, enough knowledge. Right, and कुनै पनि फिल्डमा भिजिसकेपछि आएर चाहिँ केही कुराको नलेज छैन भने you feel the void, there's the lack of that knowledge. Definitely. And the fact that he's getting into politics from this moment onwards, spearheading into politics is a very good sign for him and for the future politics ko scenario as a whole. True. Chinu agadi pani you need such kind of information, right education. Ra chirisakeपछि पनि आफ्नो information लाई update गरेन भने चाहिँ like you said त्यो void feel हुन्छ हैन, incomplete feel हुन्छ, के नपुगेको जस्तो, त्यो self satisfaction भन्ने कुरा नै हुँदैन के. Apart from politics also, Sachin Timalsena has been involved with other organizations, and I'm going to, I don't want to take the name of the organization, I'll just try to give an event, just like I think most of the people listening and looking at our program right now can exactly guess kun चाहिँ organization or kun चाहिँ event ho bhanera चाहिँ थाहा पाउनुहुन्छ होला. It was at that moment of time, at that time in 2014, we were attempting to make the largest human flag. Oh yes. I don't think I need to say anymore, because if you're alien to this event, you must have been living under a rock. I totally feel something you. like that. I totally feel you. People might be like, oh, थाहा छैन क्या प्रेसालाई मेरो चुपले चाहिँ त्यो सिग्निफाई गर्ला कि भन्ने डर छ हैन, बट म किन चुप लागेको, राइट अन पोइन्ट कुरा किन निस्किएन भन्दाखेरि चाहिँ it was something unimaginable that happened. I mean, think about it. 30 to 35,000 people in Turi Khel. I think it was more than 35. It was 37,000. Wow. But that event was... You can't miss 2,000 people, Pratyush. I really can't. But when you're talking about 30,000, I'm really baffled. This because Nepal ma 30,000 people for not just for a event and for one event that they're not getting anything out of it, and they're not getting money out of it. They're not getting anything out of it for the country. They were doing it for unity, and it was so amazing. It was indeed, and I can't even comprehend. Well, I feel sad because I could not participate in it. Right. Did you participate? No. So we are very laid back, right? We're very laid back and feel sad, but those people who witnessed it then and there, wow, what a feeling must have been. Amazing event. And come to think about it, Presa, hamle to human flag to banayo, but many people don't know that Sachin Timalsena, who we're featuring on our show today, was at the helm of organizing this event. Who created the idea of it, and who was going door to door to politicians and people. Logistically, management help Magna. He was the one who was going door to door along with his friends. Right. Not many people might know him, and that's sad. But the good thing is, here we have Sachin Timalsena with us today and sharing the story and history of human flags. So let's go hear it. Well, this was back in 2014.
भेरी ऱ्यान्डमली युट्युब हेरिरहँदाखेरि साइडमा एउटा सजेसन भिडियो आयो, पाकिस्तान मेकिङ द लार्जेस्ट ह्युमन फ्ल्याग भनेर. यसो खोलेर हेरेको, इट वाज फ्यासिनेटिङ. एन्ड मी एन्ड my teacher, also my friend Bhavesh Khanal, who is no more in this planet anymore. हामी चाहिँ बसेर हेरिरहेको थियौँ. And then we decided कि let's make a human flag of Nepal too. We did not know anything. त्यो कार्डबोर्ड कसरी बन्छ, मान्छे कहाँबाट लिएर आउने, कहाँ गर्ने, कसरी गर्ने, we knew nothing about it. तर त्यो एउटा जुनुन चाहिँ थियो. किन भन्दाखेरि म चाहिँ पोलिटिकली त्यो बेला नि इन्भल्भ भएको हुनाले we were thinking of some kind of event that would encompass all kinds and all backgrounds of Nepalese in Kathmandu. So हामीले त्यो सोच्दाखेरि we decided that we would make this largest human flag. The main purpose was to unite the Nepalese. त्यो बेला संविधान बन्नुभन्दा 1 वर्ष अगाडिको कुरा थियो. गाह्रो अवस्था थियो, निकै नै गाह्रो अवस्था थियो. त्यो बेला आन्दोलनहरू भइरहन्थे होइन, त्यो कन्भर्सेसन्स नै एकदम डिभिजिभ खालको कन्भर्सेसन्सहरू हुन्थ्यो कि. सो वी वान्टेड सम काइन्ड अफ इभेन्ट जहाँ चाहिँ मान्छेहरूलाई सबैलाई एकै ठाउँमा अटाउन सकियोस्. र सेकेन्ड चाहिँ अब जब रेकर्डै ट्राई गरेर छौँ, वाइ नट गिनिज वर्ल्ड रेकर्ड. सो वी ट्राइड द्याट इज वेल. र 1 महिना 1.5 महिनाको टाइम स्प्यानमा वी मेड द्याट ह्यापन. हामीले धेरैलाई अप्रोच गऱ्यौँ त्यो बेला. तर इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि हामीलाई कसैले पनि पत्याउनु भएन क्या. यु नो, कलेक्टिङ 37,000 people for an NGO basically was a huge Herculean task नि त. कसैले नि पत्याउनु भएन. म तत्कालीन नेपाल सरकारको मुख्य सचिवसँग पनि गएर मैले भेटेको थिएँ. उहाँलाई मैले भने हामी यस्तो गर्न खोजिरहेको छौँ भनेर. तर उहाँले पत्याउनै भएन क्या. मलाई एक्ज्याक्ट के लाइन भन्नुभएको थियो भन्दाखेरि, भाइ प्रचण्डले चाहँदा त आजको दिनमा 37,000 मान्छे जम्मा हुँदैनन्, तिमीले गरेर हुन्छ भन्नुभयो. एन्ड अब बच्चे दिमाग थियो त्यो बेला. I was 22 and I wanted to prove myself, and we were a very passionate team as well, so we took some kind of ego out of it. अनि त्यो गर्दै जाँदाखेरि then we had engineersहरू, they came in, they designed the whole thing. Many people came in, they registered, they supported, and we collected 100 rupees from each participant. जसले गर्दाखेरि हामीसँग फन्ड पनि पुग्यो. We collected around 30 lakh rupees. And त्यो मलाई चाहिँ याद छ अगस्त 23 पर्सिको दिन हो. अगस्त 23, 2014 we slept टुडिखेलमै. इनफ्याक्ट we could not sleep. र बिहान 6 बजे 6:30 बजे there were thousands of people lined up who came in. पानी पर्यो, they didn't care. हिलो थियो टुडिखेलभरि, they didn't care. And at 10:30ish somewhere we were able to make that largest human flag. It was a beautiful event. एकदम रमाइलो भयो होइन. जब त्यो हेलिकप्टर माथि आएर नेसनल एन्थम बज्यो, everybody was in tears. Everybody in Tudikhel was in tears. So रमाइलो इभेन्ट थियो. त्यसले एउटा नेसनलिजम त नभनौँ, I'm not a nationalist, तर पेट्रियोटिजम देखाउने मौका चाहिँ पाइयो. र नेक्स्ट डे इट वाज अल ओभर द मिडिया, इन्टरनेसनल मिडियामा पनि सबैतिर भयो. सो आई होप त्यो त्यसरी पोजिटिभ हामीले इम्प्याक्टहरू क्रिएट गर्न सक्यौँ यो इभेन्टबाट. हाम्रो मोटिभ चाहिँ रेकर्ड राख्नु त थियो. इफ आइड बी लाइङ इफ आई से रेकर्ड राख्नु थिएन, किनभने एउटा बेन्चमार्क त सेट गर्छ नि त त्यसले, यो हाम्रो सक्सेसको मेजर भन्ने त थियो. तर बिङ भेरी अनेस्ट, फेरि रेकर्ड राख्नुभन्दा ठुलो मोटिभ चाहिँ त्यो इभेन्ट गर्नु थियो जसले होल नेपालीलाई एक ठाउँमा ल्याउन सकोस्. र रेकर्ड चाहिँ के भयो भन्दाखेरि हाम्रो गिनिज वर्ल्ड रेकर्डलाई अप्लाई गर्ने 2टा तरिका हुन्छ. एउटा, यु इन्भाइट दि गिनिज अफिसियल्स, विच इज भेरी कस्टली. इट वुड कस्ट अराउन्ड 3 to 3.5 million नेपाली टोटल हामीले क्यालकुलेट गर्दाखेरि, जुन हामीले त्यो बेला अफोर्ड गर्न सक्ने अवस्था थिएन. वी डिड नट ह्याभ एनी स्पोन्सर्स. पाकिस्तानमा बङ्गलादेशमा जब युएन फ्ल्याग भएको थियो त्यो बेला त्यहाँको सरकारले नै सपोर्ट गरेको थियो. हाम्रोमा त त्यो पनि अवस्था थिएन. त्यसले गर्दाखेरि गिनिजको मान्छेहरूलाई हामीले बोलाउन नसकेपछि सेकेन्ड अप्सन के थियो हामीसँग भन्दाखेरि एभिडेन्स कलेक्ट गरेर गिनिजको मापदण्ड अनुसार. त्यो मापदण्ड पनि कस्तो थियो भन्दाखेरि जब हामीले त्यो मान्छे कहाँ उभिने भनेर त्यो लाइन कोर्नु पर्ने थियो ठुडीखेलमा, त्यो पनि पेन्ट गर्न नपाउने, त्यो चक पाउडर मात्र युज गर्न पाउने, एकदमै पेक्युलर खालको मापदण्डहरू थियो गिनिजको होइन. इट वाज भेरी डिफिकल्ट, तर वी म्यानेज अल अफ देम. हामीले एभिडेन्स सबै कलेक्ट गऱ्यौँ. वी ह्याड अ सिए अडिटिङ द इभेन्ट होइन. अनि त्यसपछि त्यो बारकोडहरू हामीले सबै म्यानेज गरेर गरेका थियौँ. तर हामीले जब त्यो पठायौँ, हामीले 3 महिनापछि पठायौँ त्यसलाई, किनभने धेरै कलेक्ट गर्नु थियो एभिडेन्सहरू. अनि हार्ड डिस्कमा कलेक्ट गरेर पठायौँ. 3 महिनापछि गिनिजको आई थिङ्क 3 to 6 months लाग्छ गिनिजले भेरिफाई गर्न. तर त्यही प्रोसेसमा इन्डिया मेड अ बिगर ह्युमन फ्ल्याग
of 40 to 43,000 people, which is not that big given the size of India and the population size of India. So Guinness-मा चाहिँ हामी दर्ता हुन पाएनौँ, but still we created that world record. And everywhere त्यसरी नै गयो. अनि त्योभन्दा इम्पोर्टेन्ट हाम्रो मोटिभ चाहिँ हामीले अचिभ गर्यौँ. त्यसको इम्प्याक्ट एउटा के थियो भन्दाखेरि लजिस्टिकली काठमाडौँ कति गाह्रो रहेछ भन्ने कुरा चाहिँ त्यो इभेन्टबाट थाहा पाइयो क्या. जस्तै त्यो इभेन्ट त म्यासिभ सक्सेस छ नि, given the fact that 37,000 people were there and they were arranged in some kind of pattern that made the largest human flag in an aerial view. तर त्यो इभेन्टको तपाईँले यदि मैले धेरै ठाउँमा गरेर कुरा गरेको छु, यो मलाई सोध्नुहुन्छ भने सबभन्दा बिगेस्ट च्यालेन्ज के थियो भन्दाखेरि चाहिँ लजिस्टिक्सको इस्युहरू थियो क्या. जस्तै टुडी खेलमा हामीलाई घाँस काट्नु पर्यो. भदौको महिनामा टुडी खेलमा, म त सानैदेखि टुडी खेलमा क्रिकेट खेल्नु हुर्केको, भदौको महिनामा टुडी खेलमा घुँडाभन्दा माथिसम्मको घाँस हुन्छ कि त्यो साइजको घाँस हुन्छ. अब हामीलाई एक हप्ता अगाडि घाँस काट्ने मसिन चाहिएको. इमेजिन इन द होल कन्ट्री घाँस काट्ने मसिन एउटा पनि छैन. ट्रिम गर्ने मसिन छ, त्यो हुन्छ नि ठुलो घाँस काट्ने मसिन, देयर इज नन. सो हामीले 70 जना मान्छेलाई हातले म्यानुअली घाँस काट्न लगायौँ. अनि त्यो म्यानुअली घाँस काट्न लगाएर अब इमेजिन यस्तो खालको थियो. अर्को चाहिँ हामीलाई त्यो सपिङ मल छिर्ने बेला त्यो फुड काउन्ट हुन्छ नि, त्यो मसिन नट अभाइलेबल इन द कन्ट्री. बारकोड जेनेरेटर हामीले पोखराबाट झिकाउनु पर्यो, हु कुड जेनेरेट 37,000 बारकोड्स इन सच ए सर्ट पिरियड अफ टाइम. होइन, त्यो अर्को समस्या. लजिस्टिकली यति गाह्रो भयो. तर हामीले के चाहिँ एउटा कुरा प्रुभ गर्न सक्यौँ र यङ्स्टर्सहरूलाई देखाउन सक्यौँ जस्तो लाग्छ भने we can do miraculous things despite Nepal not having that level of logistical support. छैन नि हाम्रो जे पनि जुगाड गर्नुपर्ने अवस्था छ होइन. त डिस्पाइट द्याट वी आर एबल टु डु दिस. एउटा त्यो अर्को मेन मेजर मोटिभ चाहिँ के भयो भन्दाखेरि वी आर एबल टु क्रिएट द्याट सेन्स अफ युनिटी इन पिपल. त्यो बेला जस्तो लाग्छ मलाई. पोलिटिकल सिनारियो जब रिफ्ट भइरहेको थियो त्यो बेला चाहिँ आई थिङ्क वी क्रिएटेड अ काइन्ड अफ म्युचुअल फिलिङ of being a Nepali or mutual feeling of Nepaliness among people. कति इम्प्याक्ट भयो त म क्यालकुलेट गर्न सक्दिनँ. तर आई रिमेम्बर त्यो दिन फेसबुकमा प्रायः सबैको प्रोफाइल पिक्चर त्यो ह्युमन फ्ल्याग थियो. So that was the level of impact that we created. Okay, so my curiosity, the quench of the curiosity that I had about human flag is complete. है कसरी अर्गनाइज भयो लजिस्टिकली. मेरो the only thing that was that's remaining is कसरी चाहिँ लजिस्टिकली कसरी यो इभेन्ट फिजिबल भयो भनेर. एन्ड वेल कम टु थिङ्क अबाउट इट राइट नाउ आफ्टर हियरिङ हिज टक, इट वाज नट इजी एट अल. अफ कोर्स नट. टु बी लाइक एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ क्रेजी थियो. It was crazy. I think सुन्दैखेरि नै त्यति क्रेजी छ होइन. Like imagine calling like 10 to 15 of your friends for एउटा कुनै event. Would they be there? No. And I'm like, to be honest, Presa, हैन, एउटा गेस्ट हामीले खोज्नुपर्छ, प्रोफाइल गर्नुपर्छ. हामीले शोहरूको लागि पनि हामी एउटा दुईटा गेस्टहरू सर्टलिस्ट गर्न हामीलाई कति गाह्रो हुन्छ. बिकज एउटा प्रोग्रामको अन्डरमा ठ्याक्कै यो प्रोग्राममा फिचर हुनको लागि ठ्याक्कै म्याच गर्नु पर्यो होइन. And so हामीले त्यो सर्टलिस्ट गर्न 30, 35, 37,000 people. I know, and like strangers, okay? But you don't know them personally, right? No. But they all fell under the I think एउटा common चीज चाहिँ के भयो केले बाध्य भन्दाखेरि yes हैन त्यो I think nationalism अथवा उहाँले भन्नुभएको अनुसार patriotism भन्नुभएको छ हैन. Yes. So that's what led him to do that. But I think Sachin Timalsena has always been a leader. I think he is indeed. And well, त्यो event पछि त he seemed to be like his credentials skyrocketed. एउटा प्रोफाइलमा पनि added jewels जस्तो पनि भयो हैन. Right. But I think there are more fedoras on his hat, apart from this human flag that he created back in 2014. And having said that, Presa, अब यस्तो मान्छे leadership को कुरा सुन्यौ, his involvement in politics is clear for everyone to see. Yeah. His past events have been stellar. And मान्छेको यति मात्र हो जस्तो मलाई लाग्छ कि, because there must be a side to him that says हैन कहिलेकै leadership पुग्यो, मलाई अब कहिलेकै break लिनुपर्छ. Everyone needs some time off. What's the recreational side of a person? I really want to know that, because that's something that मैले चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ मान्छेहरुको सोध्नु, हबी सोध्नुको लागि. What's your hobby though?
Wow. My hobby. Oh my God, it's been ages somebody asked me my hobby. काम गर्दा गर्दा फुर्सदै पाउँदैन भन्ने हो कि क्या? My hobby, my goodness, like it's a tough one. बच्चामा सोधेको भए प्रत्युष यसरी भनिदिन्थे on a snap, हैन? तर अहिले सोध्दाखेरि चाहिँ I think my hobby is playing basketball, which I really rarely do nowadays. Perfect. And dance. And dance and sing, हैन? Because I know हाम्रो अलिअलि कुरा चाहिँ जसले पनि गर्दो रहेछ कि हाम्रो डिफ्रेन्ट हाम्रो अस्ति एकजना सिङ्गर आउनु भएको बेलामा चाहिँ अलिअलि सिङ्गिङ म पनि गर्छु भने I think I still remember you saying that. Yeah. So I think you're more of a do everything person, which is fantastic. त्यति ट्यालेन्ट ममा भएको भए त Is it my turn today? No. Yeah, of course it's your turn every day because you're talented. Thank you so much. Talking about talent, there's somebody else who's also talented, and apart he from is you. he's being featured on our show today, and his name is Sachin Timalsena. Yes. So let's go. Yes, jokes apart, guys. Let's go hear his recreational side. What does he do apart from politics? मेरो चाहिँ स्कुलदेखि नै I was more into doing a bit of everything. I loved taking part in quiz contest. म चाहिँ हाउस क्याप्टन हुन पनि खुसी लाग्थ्यो. मोनिटरदेखि लिएर क्रिकेट टिममा थिएँ. मलाई चाहिँ I wanted to participate in as many stuffs as I could के. अनि I think त्यही नै पछिसम्म पनि गयो मेरो इन्ट्रेस्ट. अहिले चाहिँ म्युजिक चाहिँ कस्तो भयो भन्दाखेरि I'm not a trained singer obviously. I can write a bit of poetry. गानाहरू लेख्न सक्छु. अनि मलाई जब मैले पोएट्री लेखेँ, why not turn this thing into song? तर मलाई गिटार बजाउन आउँदैन थियो. So I learned a bit of guitar त्यो बेला. अनि सिकेर अनि then I released my first song which had good number of shares, 70,000 views भयो. तिम्रो आँखैमा भन्ने गीत छ. So भयो अनि I started enjoying music even more. I used to sing satsang, Art of Living मा satsang पनि गाउँथे. So बिस्तारै त्यसैले होला जस्तो लाग्छ नि. अहिले चाहिँ music is kind of relaxation for me. मलाई त्यो हुन्छ नि यो सबै कुरा दिक्क लागेको बेलामा I just pick my guitar and play songs and have fun with my friends. त्यो सबै music चाहिँ त्यसरी हो. Cricket commentary चाहिँ it's an interesting story. I always wanted to make my English better. मलाई चाहिँ इङ्ग्लिस राम्रो हुनुपर्छ जस्तो लाग्थ्यो सानैदेखि नै. अब स्कुलमा हाम्रो पालामा त्यस्तो राम्रो अब एकदम टप स्कुल्सहरूमा इङ्ग्लिस हुन्थ्यो, तर इङ्ग्लिस बोल्ने कल्चर पनि थिएन. सो आई डोन्ट नो, I wanted to have good English. So I used to watch a lot of cricket, even highlights of cricket, just to improve my English. मलाई कमेन्ट्री सुन्नलाई के त्यो कमेन्ट्री सुन्दा I used to imitate commentators. मलाई मजा लाग्थ्यो. अनि मैले एक दिन यतिकै भनेको थिएँ साथीहरूलाई चाहिँ while we were in TU playing under 17 match or something, I said कि if there is ever a sports channel in Nepal, which was very unlikely then, I do cricket commentary. त्यो भनेको थिएँ मैले नभन्दै जब Nagarik प्रिमियर लिग भयो 2017-18 मा जब भयो I gave an audition and I went and I did something that I really wanted to do from my childhood. So त्यो भयो and I enjoy commentary. Cricket commentary is something I enjoy the most because I love cricket. I love watching cricket and commenting over cricket, and you're also paid. So that's my dream job basically. So if I was not into politics, I'd have been a full-time cricket commentator. Commentary saying information gathering भन्दा पनि cricket is a very technical game, very very technical game. Even for me, after watching 20 years of cricket, there are rules that keep on changing and it's very technical. There are a lot of things you need to know about cricket. तर के भने आफै खेलेको हुनाले सानोमा एन्ड प्लस धेरै क्रिकेट हेरेको हुनाले पनि इन्फर्मेसन ग्यादरिङ इज नो बिग डिल भन्नाले क्रिकेट आई नो क्रिकेट एज अ स्पोर्ट नि त त्यसले गर्दा त्यो सजिलो छ. अर्को चाहिँ नेपाली क्रिकेटको बारेमा चाहिँ सुरुमा इन्फर्मेसन ग्यादर गर्न चाहिँ अलिक गाह्रो भएको थियो किन भन्दाखेरि ब्रोडकास्ट चाहिँ धेरै हुँदैन नेपाली क्रिकेट त. बट फर्स्ट टुर्नामेन्ट पछि त अब आई नो इट अल. त्यसले गर्दाखेरि इन्फर्मेसन ग्यादरिङमा त प्रब्लम भयो. We are listening to Sachin Timalsena's story and well हामीले अहिलेसम्म चाहिँ मलाई कस्तो लाग्छ भने प्रत्युष हैन राइट मान्छेले गरेको कुराहरू हैन पास्टमा गरेको कुराहरू प्रेजेन्टमा गरेको कुराहरू फ्युचरमा गर्ने कुराहरू स्पेशली जब मान्छेले फ्युचर पास्टमा गर्छ नि कुनै पनि कुराहरू त्यो चाहिँ एउटा रेलेभेन्ट एउटा सर्टेन टाइमसम्म मात्रै त्यसको
रेलेभेन्सी हुन्छ होइन र त्यसको भ्याल्यु हुन्छ यदि मान्छेले आफूलाई अपडेट गरेन भने होइन टाइम विथ टाइम यदि मान्छेले आफूले आफ्नो कामहरू अपडेट गरेन भने आफ्नो पर्फर्मेन्सेसहरू अपडेट गरेन भने अचिभमेन्ट्स आफ्नो भएको अचिभमेन्ट्सलाई पनि टप अप गर्न सकेन भने एउटा तिमीले भने जस्तै खल्लोपन पनि महसुस पनि हुन्छ र के गर्दैछ त भन्ने खालको क्वेसन पनि हुन्छ कि यो गर्नु त गर्यो एउटा मैले काहीँ पढेको थिएँ एभ्रिथिङ द्याट यु हेभ डन इन योर लाइफ एभ्री कम्प्लिमेन्ट्स एभ्री क्रिटिसिजम्स डोन्ट लेट इट स्टिक on yourself for a long period of time. Yes, Sachin Timalsena had done this major event, organized a major event back in 2014 about human flag. But that matters the most. Right. So having said that, Presa, you've mostly covered everything. And let's go check out what Sachin Timalsena has to say next. अहिलेको बारेमा चाहिँ कुरा गर्नुपर्दा I'm involved with Youth Congress. We have almost 1,500-1,600 members in Youth Congress at this point of time. It's a movement basically of Democrats who believe in liberal democracy and also the principles of Nepali Congress, socialism. Socialism पनि कुन कन्टेक्स्टमा भन्दाखेरि चाहिँ हेल्थ र एजुकेसन लगायत बेसिक नेसेसिटिजहरू चाहिँ राज्यले हेरिदिनु पर्ने. The rest human beings are capable enough to do good for themselves and others. So, यो principleहरू मान्छौँ नेपाली कांग्रेसको. And from this movement, what we do is we join the Democrats along and we advocate for democracy in this country. And we believe democracy को alternative भनेको better democracy मात्र हो. So, अहिले यही नै गरिरहेको छु मैले. अहिलेको कुरा गर्दाखेरि चाहिँ म युथ कांग्रेस नेपालसँग आबद्ध छु. युथ कांग्रेस चाहिँ नेपाली कांग्रेसको प्रिन्सिपलमा विश्वास राख्ने विशेष गरी डेमोक्रेसीमा विश्वास राख्ने युवाहरूको एउटा संगठन हो जसले चाहिँ नेपालभरि नै आफ्नो मेम्बर्सहरू बढाउँदै गइरहेको छ र हामी चाहिँ युवाहरूलाई अझै चाहिँ प्रोत्साहन हुनुपर्छ भनेर एडभोकेट पनि गर्छौं र युवाहरूलाई चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि केही इम्पोर्टेन्ट नलेजहरू पनि डिसेमिनेट कसरी गर्न सकिन्छ त्यस्तो कामहरू पनि गर्ने गरिरहेका छौं स्पेशली अहिलेको अवस्था जब सरकारको काम कारबाहीदेखि लिएर सबै कुराले गर्दा म्यासिभ फ्रस्ट्रेसन छ हामी चाहिँ यो अवस्थामा पनि डिस्पाइट बिङ अपोजिसन पार्टीको मेम्बर्स हामीले चाहिँ यो सरकारले गरेको गलत काम या यो सरकारले देखाएको इनएफिसियन्सी या भनौँ न इनेबिलिटीहरूले गर्दाखेरि चाहिँ व्यवस्था परिवर्तनको कुरा चाहिँ गर्नु हुँदैन फर इन्स्टेन्स देयर इज नो वे द्याट वी क्यान गो ब्याक टु a monarchy or we can go back from this federal structure जुन हामीले यति दुःख गरेर पाएको कुरा हो वर्षौंको संघर्षदेखि पाएको कुरा हो यसलाई संरक्षण चाहिँ गर्नुपर्छ सरकार फेर्ने कुरा भनेको त पिरियोडिक इलेक्सन भइहाल्छ विल अलवेज ह्याभ द्याट अपर्च्युनिटी तर हाम्रो नेपालमा चाहिँ बढी कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हामी फ्रिडमलाई टेकन फर ग्रान्टेड लिन्छौँ कि लामो समयसम्म संघर्ष गरेर आएको फ्रिडम हो नि त नि अर्को हाम्रो टेन्डेन्सी पनि के हुन्छ भन्दाखेरि वी भ्याल्यु फ्रिडम ओन्ली वेन वी लुज इट हैन सो हामीले अहिले पाएको जुन यो स्वतन्त्रता छ यो धेरै धेरै दुःख गरेर हजारौं कुर्बानीले पाएको स्वतन्त्रता हो यसलाई भ्याल्यु गर्नुपर्छ भनेर यो सरकारले गलत काम गरे पनि सरकारलाई त गाली गर्ने सरकारले राम्रो काम गर्न पुश गर्ने तर यो व्यवस्थाकै विकल्प खोज्ने चाहिँ हुँदैन यही नै हो द बेस्ट सिस्टम इज दिस नेपाललाई धेरै मैले हाम्रो चाहिँ इतिहासलाई ग्लोरिफाई गरेर सुन्छु तर तपाईँ एकदम इमोसनल नभएर फ्याक्चुअल भएर तपाईँ यदि सोच्नुहुन्छ भने नेपाल त्यस्तो खतरा कहिले पनि थिएन वी हेभ अलवेज ह्याड प्रब्लम्स वी हेभ अलवेज इन आवर हिस्ट्री ह्याड प्रब्लम्स त्यो प्रब्लम्सहरू कुन मात्रामा थिए त्यो फरक कुरा हो तर प्रब्लम्स नेपालमा जहिले पनि थियो र अहिले पनि छन् प्रब्लम्सहरू तर धेरैवटा कुरा राम्रो पनि त भएको छन् आज हाम्रो इन्डिभिजुअल फ्रिडम मात्र नभएर डेभलपमेन्टको त तपाईँ कन्टेक्स्टमा हेर्नुहुन्छ भने पनि चाइल्ड मोर्टालिटी आज कति कम भइसकेको छ स्कुल इनरोलमेन्ट बढाएको छ म्याटरनल मोर्टालिटी 60%ले कम भएको छ पछिल्लो 15-16 वर्षमा धेरै तरिकाले हामीले पोजिटिभ कुरा पनि पाएको छौँ तर हामीले यो नेगेटिभिटीमा हराएर त्यो कुरालाई सायद रेस्पेक्ट गरिरहेको छैनौँ त्यो पनि स्वाभाविक हो किनभने फ्रस्ट्रेसन्स हुनु पनि मान्छेमा स्वाभाविक हो तर फेरि बटम लाइन के हो भन्दाखेरि यो सिस्टमलाई पनि यो व्यवस्थालाई पनि हामी चाहिँ भ्याल्यु गर्दैनौँ र फेरि अर्को व्यवस्थाको कल्पना गर्छौँ भने चाहिँ फेरि त्यसले अर्को दुर्भाग्य ल्याउँछ इन द प्रोसेस नेपाल विल लुज एन्ड नट द 15-20 years of its time
जुन नेपालले अफोर्ड गर्न सक्दैन। अब हामीलाई विकासतर्फ जानु छ, नेपालले विकास गर्ने हो भने नेपाललाई डेमोक्रेसी चाहिन्छ भनेर एडभोकेट गरिरहेको छौँ र बढीभन्दा बढी युवालाई यसमा जोडिरहेको छौँ यही मोमेन्टमा। Experience is what counts the most, and talking about experience, he's been collecting a lot of that, and he's been dipping his toes and getting just ready, kind of like how you, before you dive into a swimming pool, you want to dip your toes and then find out about how cold or hot the water is. Yeah, I think he's doing that, and then finally when he's ready, he's going to take a big plunge into the world of politics and take everyone by storm. I know, right? Well, so हेर्ने हो भने politics मा चाहिँ he's been like going to चाहिएको बेलामा प्रोटेस्टमा पनि हामी देखिरहेको हुन्छौँ होइन, उहाँलाई क्रियाशील कार्यकर्ता भन्न रुचाउनुहुन्छ उहाँ अहिले होइन। सो त्यस्तै क्रियाशील कार्यकर्ता नै हुनुहुन्छ लाइक, तर इन ह्यान्ड अहिले कुनै चुनाव कुनै यस्तो केहीमा चाहिँ डाइरेक्टली इन्भल्भ चाहिँ हुनुभएको छैन। बट उहाँलाई हेर्दा उहाँको कुरा सुन्दा चाहिँ त्यो काइन्ड अफ होप हुन्छ नि, त्यो काइन्ड अफ बिलिभ चाहिँ आउने रहेछ, लाइक दिस म्यान्स गोना गो अ लङ वे। Talking about a long way, future is uncertain. We never know what the future holds for us, but we can always plan. हामी के गर्ने, हाम्रो एक्सन चाहिँ इट्स भेरी इजी टु प्लान। सो उहाँले पनि केही प्लान गर्नु भएको छ होला, र बिइङ अ युथ पोलिटिशियन ही हेज एउटा युथहरूको आफ्नै हुन्छ नि कम्प्लेन्ट्स होला, आफ्नै सोचाइ होला, आफ्नै पर्सपेक्टिभ, आउटलुक, इट्स अल डिफरेन्ट होइन। इनफ्याक्ट एकदम धेरै कम्प्लेन्स हुन्छ हाम्रो, र कम्प्लेन्स आफूलाई पनि भए पनि हुन्थ्यो होइन। वी very less of a time we complain about what we have not done, but what they haven't done. Yes. What the older generation did not do. And talking about that, उहाँहरूको पनि केही सल्लाह सुझाव होला जो चाहिँ उहाँले हामीहरूलाई दिन खोज्नुहुन्छ। By हामी I mean to whoever is listening and the youth. Yes. And so let's go see, hear what Sachin Timalsena has a message for all the people tuning in, and especially to those who wants to step into this game that he says, politics. They'll have to start to sound sensible sound गर्नु पर्यो। अहिले गैँडाजलाई राइनो भन्छ कि गैँडाज भन्छ भनेर डिस्कसन गर्ने बेला होइन। अहिले भनेको देशमा अरू सिरियस इस्युजहरू छन् जुन प्रधानमन्त्रीले हेर्नुपर्ने हो, र बाँकी अरू मन्त्रीहरू पनि जस्तै सञ्चार मन्त्रीहरू पनि कुरा सुन्दाखेरि मान्छेलाई कस्तो भइसक्यो भन्दाखेरि राज्यप्रति नै विश्वास उडिसकेको अवस्था छ। त्यसलाई परिवर्तन गर्नुपर्छ। उहाँहरूले अब त्यो क्रेडिबिलिटी कसरी ल्याउनुहुन्छ मलाई थाहा छैन, किनभने यस्तो बकवास कुराहरू गरेर उहाँले चाहिँ आफ्नो क्रेडिबिलिटी गुमाउनु भएको छ कि त्यो अचिभ कसरी गर्ने त्यो अब उहाँहरू आई डोन्ट नो। र अर्को चाहिँ जनतामाझ यो जुन सिस्टममा आएको फ्रस्ट्रेसन छ त्यसलाई इमिडिएट कस्तो प्रोग्राम ल्याएर त्यसलाई एड्रेस गर्न सकिन्छ त्यो सोच्नुपर्छ उहाँहरूले, किनभने मान्छे यो सिस्टमबाट यति फ्रस्ट्रेट भइसक्यो कि अब सुन्ने गरिन्छ, अब गणतन्त्रै रिभोक हुने खालको अवस्थादेखि लिएर मागहरू चाहिँ फेरि राजतन्त्रको मागदेखि लिएर विभिन्न यस्ता खालको मागहरू अहिले आइरहेको छन् जुन चाहिँ दुर्भाग्यपूर्ण हो। इट्स डिसअपोइन्टिङ, इट्स अनफर्चुनेट इज वेल। त्यसले गर्दाखेरि मेरो सजेसन चाहिँ सरकारलाई फर्स्ट सेन्सिबल साउन्ड गर्न सुरु गर्नुहोस्, सेकेन्ड चाहिँ अब यस्तो खालको प्रोग्रामहरू लिएर आउनुहोस्। लङ टर्म प्रोग्रामहरू त छँदैछ, सर्ट टर्ममा पनि जनतालाई इमिडिएट रिलिफ दिने खालको प्रोग्रामहरू चाहिँ उहाँले सोचिहाल्नुपर्छ जस्तो लाग्छ मलाई। सो मेरो सजेसन चाहिँ युथहरूलाई के छ भन्दाखेरि लेट्स बी द बेस्ट एट वाट एभर वी डु। जे प्रोफेसन हामीले अँगालेको छौँ त्यही प्रोफेसनमा फर्स्टमा बेस्ट हौँ। सेकेन्ड, there's a trend of youth coming into politics now, which is very good. आउनुपर्छ युवाहरू राजनीतिमा, राम्रो हो। तर राजनीतिमा आउँदै गर्दाखेरि तयारी पनि उतिकै गरेर आउनुपर्ने हुन्छ, किन भन्दाखेरि यो गेममा आइसकेपछि यु क्यान नट से आइ एम भेरी यङ आई लर्न आफ्टर, राइट? गेममा आइसकेपछि यु आर अलरेडी अ पार्ट अफ द गेम। अनि हाम्रो युवा पुस्ताले चाहिँ अध्ययन अझै बढाउनु पर्ने हुन्छ, बिकज वी हेभ द इजिएस्ट एक्सेस टु इन्फर्मेसन एमङ एनीबडी इन आवर हिस्ट्री। अहिले इन्फर्मेसन जति इजिली एक्सेसिबल छ पहिले त्यस्तो थिएन होइन। अहिले एक टचमा यु क्यान एक्सेस द होल वर्ल्ड, होल हिस्ट्री, होल एभ्रिथिङ। तर हामीले त्यो हिसाबले तयारी गरेको देखिँदैन जति पनि युथहरू पोलिटिक्समा आउनु भएको छ अहिले, स्पेसली अल्टरनेटिभ पोलिटिक्स भनेर जो आउनु भएको छ उहाँहरूमा त म अझै त्यो तयारी नै देख्दिनँ। पढ्नु पऱ्यो एकदमै। सेकेन्ड कुरा चाहिँ तपाईँहरू पोलिटिक्समा आइसकेपछि पनि स्टप ब्लेमिङ द ओल्डर जेनेरेसन। उहाँहरूले जति जानुभयो त्यति गर्नुभयो, उहाँहरूले गरेको नराम्रो कामलाई हामीले सुधार्ने हो, तर उहाँहरूले गरेको केही राम्रो कामलाई आत्मसात पनि गर्ने हो। उहाँहरूको कम्तीमा हाम्रो पुस्ताले हामीभन्दा अघिल्लो पुस्ताको त्याग, समर्पण र उहाँहरूको चाहिँ
लामो समयको सङ्घर्षलाई चाहिँ इज्जत गर्नै पर्छ र त्यो गरियो भने हाम्रो पुस्ताले सायद के गर्न सक्ला होइन भने हामी पनि नामबाटै दर्शन छोडे जस्तो मात्र हुन्छ त्यही भएर फर्स्ट थिङ let's believe that we can also work as hard as our older generation worked. At the same time, we can also have edge over them because of access of knowledge that's so easily accessible to us all the time. Having come towards the end of the show, it feels really sad. You're listening to Every Story Matters only on Radio Nagarik 96.5 र हामीले सुन्यौ Sachin Timalsena ko story as on Every Story Matters. And Pratyush, it was like one of the very, very inspirational story, isn't it? Yes, it was. And inspirational in the sense ki I think motivating and inspirational. Yes, to be like yes. Exact words ma bhannu pardakeri I shouldn't just use inspirational because I myself feel very motivated. Yeah, that inspirational in the sense is because he's also a youth and he is going into he's diving into what most people call muddy waters. And muddy waters किन भन्दाखेरि चाहिँ मान्छेहरूले politics जहिले सोच्छन् मान्छेहरूले चाहिँ they all think एकदम bleak picture देख्छन् के एकदम corrupt, bleak, सबैजना नराम्रो भन्ने. And to change that, he is diving into the water. अब त्यसलाई सफा त गर्नु पर्यो, त्यसमा change त ल्याउनु पर्यो कसैले. So he is doing that. So in that regards, I find him really inspirational. Yeah, totally like live by example once. True. Right? So, well, he does motivate and he does inspire and he does entertain as well because he has this very recreational side, very artistic side to himself. He does cricket commentaries. He sings. Yes, if you want to hear Sachin Timalsena sing, then you can definitely go to his YouTube channel, Sachin Timalsena, type garera hernos. Well, a person might have like different shades. So yes, he has his own. All right. So, having said that, we have come to the end of the program. We don't want to go, but guys, time waits for no one. Time flies. I know. And especially when we're doing this show is because there's so much to talk about and so little time. But we have to fit everything in this given hour. And I think we've done very well. And because Sachin Timalsena, we could go on and on. I think 3 ghanta show. Probably. Your recording bhanda agadi नै we had like I think we spoke for a good off 25 minutes off the record. And all right. Yes. And having said that, having said that, it is time to go. Thank you so much, everyone, for tuning in. And this is your voice, Presa. And this is your voice, Pratyush. Signing off. Bye-bye. Take care, everyone.